Ini tiga puluh ribu. Mana orang ini pernah? Upamir lah seminggu tem lay. Bisa saja asal mulai ini. Ia dari upah mana juga upamir. Nampak seminggu tem. Cepat. Rata macam. Asal gak ada kerana jono jaya. Ita hari upamanar panika karya layak upamir. Sri Lakshmi Gautam Jolai. विशिष्ट अतिथि को आसन ग्रहण को लागि विनम्र अनुरोध गर्दछु। अब हामी स्वागत एउटा स्वागत मित्रबाट अगाडि बढ्दैछौं। संगीत साधना प्रतिष्ठान नेपालका राजु केसी ज्यूले हामीलाई यसमा सहयोग गर्नु भएको छ। गीतको बोल छ पूर्वको मेची। हामीलाई यसमा सहयोग गर्न आउँदै हुनुहुन्छ श्री एलिना नीता रा साथी रोने चाह मार ला गाड़ी आई थी नौना बिना बिना अंदर गाने सुरा म्यूजिशियन साथी अलाई गीत को बोल प्रस्तुत कर दिनों ना अंदर गाने सुरा
राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। मैले फेरि आसन गर्नलाई जोड्न चाहेँ। नेपाली काङ्ग्रेस इटहरे नगरका सचिव विजय केसीज्यूलाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। हार्डवेयर एसोसिएसन इटहरेका अध्यक्ष श्री भोला निरौलाज्यूलाई ड्यासमा आसन आएर अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। लायन्स क्लब अफ इटहरे सिटीका अध्यक्ष लाइन राजन सुवेदीज्यूलाई ड्यासमा आएर आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। अब नेपाल वितरक महासङ्घ, यसको आवश्यकता र नेपाली काङ्ग्रेसका सचिव इटहरेका सचिव श्री विजय केसीज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। संस्थागत गतिविधि लगायत सम्पूर्ण कुरालाई संस्थाको प्रतिनिधित्वको हिसाबले अध्यक्षज्यूको मन्तव्य राखे अध्यक्षज्यूले आफ्नो अध्यक्षताको मन्तव्य राखिदिनु हुन म नेपाल वितरक महासङ्घका अध्यक्ष श्री डम्बरबहादुर थापाज्यूलाई विनम्र अनुरोध गर्दछु। हामी छैटौँ साधारण सभा कार्यक्रमको विधिवत उद्घाटनको प्रक्रियामा छौँ। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री विजय कुमार गच्छेदारजी हुनुहुन्छ। यस कार्यक्रमको उद्घाटन पानसमा दीप प्रज्वलन गरेर धन्यवाद। कार्यक्रम सञ्चालक, नेपाल वितरक महासङ्घका महासचिव हरिराज पन्तज्यू,
प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान संघीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय विजय कुमार गच्छेदारज्यू, डाइसमा आसीन विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वस्तुगत सङ्घका प्रमुख एवं प्रतिनिधिज्यूहरू, नेपाल वितरक महासङ्घका वरिष्ठ सल्लाहकार आदरणीय गोविन्द कर्मचार्यज्यू, सल्लाहकार राजेन्द्र थापाज्यू, मेरा केन्द्रीय कार्य समितिका पदाधिकारी तथा केन्द्रीय कार्य समितिका साथीहरू, उपस्थित पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट महासङ्घको 6 साधारण सभालाई गरिमामय र सफल बनाउन पाल्नुभएका अधिराज्यका विभिन्न वितरक सङ्घका अध्यक्ष प्रतिनिधि तथा पर्यवेक्षक मित्रहरू, साथै वितरक व्यवसायी मित्रहरू, सञ्चारकर्मी ज्यूहरू, सर्वप्रथम हाम्रो आमन्त्रणलाई स्वीकार गरी नेपाल वितरक महासङ्घको 6 साधारण सभा कार्यक्रमको गरिमा बढाइ सफल तुल्याउन पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथि लगायत उपस्थित वितरक व्यवसायी र सञ्चारकर्मीज्यूहरूमा नेपाल वितरक महासङ्घ 6 साधारण सभा मेरो व्यक्तिगत तथा महासङ्घ परिवारकै तर्फबाट स्वागत सम्मान एवं कृतज्ञतासहित आभार व्यक्त गर्दछु। स्वदेशी तथा विदेशी उद्योगहरूबाट उत्पादित तथा विदेशबाट आयात भएका दैनिक उपभोग्य वस्तुहरूको बजार तथा उपभोक्ता मास बिक्री वितरण गर्ने उद्देश्यले सूचीकरण भएका वा हुने विभिन्न व्यवसायी संस्थाहरूको हक, हित र अधिकार सुनिश्चित गर्दै सही र यथार्थ सूचना प्रवाह गरी उनीहरूको समस्या र सुझावलाई सङ्गठित रूपले सम्बन्धित निकायमा पुर्याइ त्यसको समाधान गर्न र देशभर छरिएर रहेका सम्पूर्ण वितरक व्यवसायलाई समय सापेक्ष र व्यवस्थित गर्ने उद्देश्य प्राप्तिको लागि संस्था दर्ता ऐन 2034 अधीनमा रही 2066 साल मङ्सिर 28 गते विधिवत दर्ता भई महासङ्घ स्थापना भएको हो। वितरण व्यवसायलाई स्वस्थ, प्रतिस्पर्धात्मक, पारदर्शी र समन्वयकारी एवं सामञ्जस्यपूर्ण भावनाको विकास गर्दै व्यवसायीहरूको आर्थिक पक्षलाई सुदृढ बनाउँदै एक आपसको सम्बन्धलाई सुमधुर बनाउने, वितरक र उद्योग कम्पनी र आयातकर्ता बीच एक आपसको हक हितको संरक्षण गर्न र वितरकहरूलाई समुचित तवरले सुसूचित गर्न र समन्वयकारी भूमिका निर्वाह गर्दै 2072 साल माघ 15 गते बाट आफ्नो कार्यकाल सम्हालेको यो कार्य समितिले दोस्रो वर्षसम्म आइपुग्दा विशेष गरी सङ्गठन विस्तारमा जोड दिई, जहाँ वितरक व्यवसायी त्यही वितरक सङ्घ भन्ने महासङ्घको नीति अन्तर्गत स्थापना कालमा जम्मा 7 स्थानीय सङ्घहरू संस्थापक रहेर स्थापना भएको महासङ्घमा हाल 36 स्थानीय सङ्घहरूलाई महासङ्घको एउटै छातामुनि आबद्ध गर्न सफल भएको छ। साथै महासङ्घको 6 साधारण सभा गर्न सफल भएका छौँ। यसबीचमा हाम्रा व्यवसायी, उद्योग, कम्पनी र आयातकर्ता बीच भएका विभिन्न विवादहरू र उत्पन्न समस्याहरूलाई महासङ्घको पहलमा समन्वयकारी भूमिका निर्वाह गरी समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेल्न महासङ्घ सफल भएको छ। कुनै पनि राष्ट्रको सर्वाङ्गीण विकासको लागि त्यस देशको राजनीतिले प्रभाव पार्ने गर्दछ। राजनीतिक स्थिरता र शान्ति बिना समृद्धि कुरा कल्पना मात्र हुन्छ। हाम्रो देशमा समेत लामो राजनीतिक अस्थिरताबाट गुज्रिनु परेको पीडा हाम्रा सामु छन्। हाम्रो उद्योग, व्यवसाय र सिङ्गो वाणिज्य क्षेत्र नै देशको शान्ति, अमन चयन र अस्थिरताको शिकार बन्न पुगेको यथार्थ हाम्रा बीच विडम्बना बन्न पुगे। राज्यको आर्थिक मेरुदण्डकै रूपमा रहेको उद्योग, व्यापार र वाणिज्य क्षेत्रले समुचित प्रगति गर्न सकेको छैन। बन्द, हडताल, चन्दा आतङ्क र संरक्षित गुण्डागर्दीको समेत चपेटामाबाट उद्योग तथा वाणिज्य क्षेत्र प्रताडित हुन पुग्यो। राज्यको कर राजस्व सङ्कलनमा अग्रणी भूमिका निभाउँदै आएका हामी निजी क्षेत्रका वितरक व्यवसायहरू राज्यले प्रदान गरेको स्वतन्त्रतापूर्वक गरी खान पाउने हाम्रा हक र अधिकार समेत कुण्ठित हुन पुगेको छ। यो जटिल परिस्थितिमा समृद्ध राष्ट्र निर्माणको निम्ति आर्थिक समृद्धि हुन नितान्त आवश्यक ठान्दछु। आज मुलुक ठुलो व्यापार घाटाबाट चलिरहेको अवस्था छ। निर्यातभन्दा आयात दिनानुदिन भयावह स्थितिले बढिरहेको छ। देशको आन्तरिक कर र राजस्वबाट मात्रै राज्य चल्ने स्थितिमा छैन। रेमिटेन्सको भरमा मुलुक चलिरहेको अवस्था छ। त्यसर्थ दिगो आर्थिक विकासका निम्ति यो परिस्थिति डरलाग्दो आर्थिक परिदृश्यबाट अगाडि बढिरहेको छ। देशको निर्यात योग्य उद्योगहरू थप सुदृढको सट्टा कमजोर भइरहेका छन्। हाम्रो देशमा देशका प्राकृतिक सम्पदा भू बनोट अनुसार कृषि, बनोट, पर्यटन र जल सम्पदाहरूको विकास गरी समुचित संरक्षण, सम्वर्धन र समय सापेक्ष अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बनाउँदै लानु आजको आवश्यकता हो। स्वदेश तथा विदेशमा उत्पादित उत्पादनहरू र आयात भएका सम्पूर्ण उत्पादनहरूको बिक्री वितरणबाट सङ्कलित
मूल्य अभिवृद्धि कर र मूल्य अभिवृद्धि करले देखाएको पारदर्शी कारोबारबाट देखिन आएको आयकर सामाजिक सुरक्षा कर र राज्यले तोकेको विभिन्न कर राजस्व संकलन गरी राज्य तथा आम उपभोक्तामाझ सेवा पुर्याउँदै आएका छौँ। प्रत्यक्ष हेर्दा निजी र नाफामूलक व्यवसाय देखिए तापनि परोक्ष रूपमा राष्ट्र सेवाको भूमिकामा समेत हाम्रो योगदान कम आँक्न सकिन्न। यस क्रममा असल नागरिक र एउटा जिम्मेवार व्यवसायको हैसियतले इमानदारपूर्वक राज्यलाई कर बुझाउनु कर्तव्य हो भने हामीले तिरेको कर र राजस्व इमानदारीपूर्वक राष्ट्रको निर्माण विकास र समृद्धिमा मात्र खर्च हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। राज्यमा व्याप्त भइरहेको सबै प्रकारका भ्रष्टाचारले निजी क्षेत्रलाई दुरुत्साहित गरिरहेको छ। साथै विभिन्न भिन्न भिन्न राजनीतिक पार्टीबाट बन्ने सरकारले जनता सामु लोकप्रिय बन्ने होडबाजीले राज्यको ढिकुटी जथाभावी दुरुपयोग गर्नाले राज्यको अर्थतन्त्रमै दुर्गामी असर पर्ने कुरामा प्रोत्साहित नहुन समेत राज्यलाई आग्रह गर्दछौँ। कर्तव्य निर्वाह गर्ने क्रममा साथै अधिकार भएन भने बिना अधिकार कर्तव्य मात्र पुरा अपुरै रहन्छ। त्यसर्थ हाम्रो जस्तो प्रकृतिको व्यवसायलाई राज्यको स्पष्ट सम्बोधन गरेको छैन। हाम्रो मुलुकको विद्यमान कानुनमा हाम्रो जस्तो प्रकृतिको व्यवसायलाई एजेन्टको परिभाषाद्वारा परिभाषित हुनु परेकोमा हामी आफूलाई लघुतावास भएको महसुस गर्दछौँ। राज्यले व्यापारी भनेका नाफाखोर मात्र हुन् भन्ने दृष्टिकोण र व्यवसायले आफूलाई नाफाखोरी मात्र नभई राष्ट्रका असल जिम्मेवार व्यवसाय समेत हौँ र मुलुकको विकास निर्माणका साथै सामाजिक उत्तरदायित्वमा राष्ट्रका महत्त्वपूर्ण हिस्सा समेत हौँ भन्ने भावनाको विकास गर्नु र शिर उच्च राखी स्वाभिमानपूर्वक व्यवसायलाई अभिवृद्धि गर्दै लान सबैलाई आग्रह गर्न चाहन्छु। विश्वका अन्य मुलुकहरूमा हाम्रो जस्तो बिक्री वितरण व्यवसायलाई वितरक कानुन डिस्ट्रिब्युटर एक्ट अन्तर्गत उद्योग आयातकर्ता कम्पनी र आम उपभोक्ताको हक हित र अधिकारको सुरक्षा राज्यले कानुनी मान्यता प्रदान गरेको पाइन्छ। तर हाम्रो मुलुकमा भने स्पष्ट कानुनको अभावमा उद्योग कम्पनी आयातकर्ता र उपभोक्ता व्यवसायका बिच आपसी विवाद र असमझदारीले निम्त्याएका समस्याहरूले व्यवसाय नै अस्थिर उच्च जोखिम हुन पुगेको छ। उद्योग कम्पनी र आयातकर्ताले आफ्नो लगानी सुरक्षा त ब्याङ्क ग्यारेन्टी र नगदमा मात्र कारोबार गर्नु तर वितरक व्यवसायले बजारमा बाँकी बिक्री वितरण गर्नु परिरहेको अवस्थाले लगानीमा उच्च जोखिम उठाइरहनु परेको बाध्यात्मक अवस्था हो। हाम्रो देशमा उद्योग बहुराष्ट्रिय कम्पनी आयातकर्ता र वितरकको भूमिका र बिक्री वितरण प्रणाली सिस्टमको सही व्यवस्थापन नअपनाएको कारणबाट बिजनेस पार्टनरको हैसियत नभन्दा मालिक र नोकरको मानसिकताबाट ग्रस्त भएको पाइन्छ। जबसम्म वितरकलाई नोकरको मानसिकताबाट हेरिन्छ तबसम्म व्यवसाय अभिवृद्धिको सट्टा एक आपसमा स्वार्थले मात्र प्रेरित भई रहन्छ र त्यो व्यवसायलाई अपनत्व र हार्दिक दृष्टिले हेरिन्न। अन्तत त्यस प्रकारको प्रवृत्ति निरुत्साहित गर्न जरुरी छ। कुनै पनि व्यवसायलाई दीर्घकालीन र पुस्ता हस्तान्तरण जेनेरेसन टु जेनेरेसन गर्नको लागि हामीले आफ्नो व्यवसायले परिष्कृत परिमार्जित स्वावलम्बन बनाउँदै प्रतिस्पर्धात्मक र प्रविधियुक्त बनाउनु जरुरी छ। तसर्थ हामीले आफ्नो हक अधिकार सुरक्षाको लागि वितरक कानुन डिस्ट्रिब्युटर एक्टको माध्यमबाट मात्र सम्भव हुने भएकोले वितरक कानुनको निर्माणमा सहयोगी भूमिकाको लागि प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। साथ र सहयोगको लागि वितरक व्यवसाय मित्रहरूलाई आह्वान गर्दछु। सङ्गठनलाई अझ मजबुत र विस्तार गर्दै लैजाने क्रममा राज्यको पुनर्संरचनासँगै हामीले हाम्रो सङ्गठनलाई प्रदेश सङ्घको निर्माण गरी तीन तहको सङ्गठनमा वर्गीकरण गरी समय सापेक्ष मजबुत र दक्ष बनाउँदै प्रादेशिक सङ्घहरूको निर्माण गर्न आवश्यक भएको आएको छ। प्रदेश सङ्घ निर्माणमा सहयोग गर्न सबै स्थानीय सङ्घहरूलाई आह्वान गर्दछु। हाम्रो मुलुकको लामो राजनीतिक अस्थिरतापछि राज्यले संविधान प्राप्त गरेको छ। अब मुलुक शान्ति स्थिरता र समृद्धिको दिशातर्फ उन्नु भएकोले हामी निजी क्षेत्रको समेत मुलुकको शान्ति स्थिरता र समृद्धिमा हातेमालो गर्दै समृद्ध राष्ट्र निर्माणमा योगदान पुर्याउन हार्दिक अपिल गर्दछु। अन्त्यमा सभासद मित्रहरू, प्रथम सत्रको समापनपछि हाम्रा आन्तरिक समस्या छलफल गरी निर्णय हुने हुँदा सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक सभासद मित्रहरूलाई बन्द सत्रको साधारण सभामा सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको इटारी बसाई सुन्दर र सुखमय हुनेमा विश्वास व्यक्त गर्दछु। साथै प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू तथा पत्रकारज्यूहरूले आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभई कार्यक्रमको गरिमा र सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउनु भएकोमा पुनः हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी प्रदेश नम्बर एकको उदाउँदो सुन्दर व्यापारिक सर इटारी उपनगरपालिकामा
अवस्थित इटारी वितरक संघले यो भव्य कार्यक्रमको संयोजन गरी महासंघको छैटौं साधारण सभा सम्पन्न गर्नमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै मुक्त कण्ठले प्रशंसा गर्दछु। साथै आफ्ना भनाइहरूलाई समेत यही विराम दिन्छु। धन्यवाद। जय वितरक संघ। धन्यवाद आदरणीय अध्यक्षज्यू। संस्थागत हिसाबमा संस्थाले व्यवहारका दुःख पीडा र संस्थाको उद्देश्यबारे प्रकाश पारेर जानुभयो। हामीमा आज धेरै नै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। कार्यव्यस्तताको कारणले हामीले कार्यक्रमलाई केही फेरबदल गरेका छौँ। अब हामी शुभकामना मन्तव्यको तर्फमा जानुभन्दा पहिला मदिरा व्यवसायी सङ्घ इटहरीका महासचिव टिकेन्द्र लिम्बुज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र शुभकामना मन्तव्य राखिदिनु हुन। इटहरी उपमहानगरपालिकाका इटहरीका मेयर श्री द्वारिकालाल चौधरीज्यूलाई विनम्र अनुरोध गर्दछु। नेपाल वितरक महासङ्घको छैठौँ साधारण सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, नेपाल सरकारका उप प्रधानमन्त्री, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय विजय कुमार गच्छदारज्यू, विशिष्ट अतिथि मान्य सभासदज्यू, नेपाल वितरक महासङ्घका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, देशैभरिबाट यो सभामा पाल्नुभएका महानुभावहरू, पत्रकार मित्रहरू, सबैमा इटहरी नगरवासीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्वको एक नम्बर प्रदेशको सुन्दर नगरी इटहरीमा यहाँहरूलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ। यहाँहरूले यो कार्यक्रमको आयोजना हाम्रो सुन्दर नगरी इटहरीमा आयोजना गर्नुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब इटहरी पूर्वको व्यापारिक केन्द्र मात्र होइन, नेपाल सरकारको अथवा प्रदेश सरकारको प्रशासनिक केन्द्रको रूपमा समेत आफूलाई विकास गरिसकेको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यही विश्वास गरेर आयोजक मित्रहरूले यो कार्यक्रमको यहाँ आयोजना गर्नुभएको होला। आज हाम्रो प्रमुख अतिथि सुनसरी क्षेत्रबाट, सुनसरीको तिन नम्बर क्षेत्रबाट, अहिले पनि इटहरीको केही पार्ट निर्वाचन क्षेत्र नम्बर तिन अन्तर्गत पर्दछ। अहिले प्रदेश सरकारको कामकाज गर्नको लागि, अरूले अस्थायी राजधानी भनेका छन्, मैले त्यो शब्द प्रयोग गर्न छोडेँ, सरकारी कामकाजको लागि
मोरङ विराटनगर तोकियो त्यसमा हाम्रो अलिकति गुनासो छ। त्यो निर्णायक ठाउँमा प्रमुख अतिथिजी हुनुहुन्थ्यो, आफ्नै निर्वाचन क्षेत्र इटहरी प्रशासनिक केन्द्र हुन सक्दैन अथवा राजधानी हुन सक्दैन कि भन्ने कतै अविश्वास हो भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हनुमानलाई सीताको खोजी गर्न लङ्का जा भनेर भनेको थियो, सात समुद्र कसरी तर्ने, हनुमानमा कति तागत छ भनेर अरूले भनिदिनु पर्यो। त्यसकारण इटहरीमा इटहरी यो एक नम्बर प्रदेशको राजधानी हुने कति तागत छ भन्ने हामी देखाउन सक्छौँ। हामीले आधार पत्रहरू प्रस्तुत गरेका छौँ, हामीले अरू अन्य जिल्लाको जस्तो हामीले तोडफोड आगजनीमा उत्रेनौँ, हामीले हडताल गरेनौँ। अघि अध्यक्षज्यूले प्रतिवेदन प्रस्तुत गरिरहँदाखेरि हडतालजन्य क्रियाकलापबाट हाम्रो व्यापार व्यवसाय चौपट भएको छ, सारा मारमा पर्छन्, अर्थतन्त्र चौपट हुन्छ, त्यसैले हामीले त्यो क्रियाकलाप गरेनौँ। हामीले सङ्घर्ष जारी राखेका छौँ। म प्रमुखको नाताले राजधानी सङ्घर्ष समितिको संयोजक बनाइएको थियो, अलिकति यो सङ्घर्ष चुनावको मुखमा थियो, त्यसले गर्दाखेरि अलि सीमाभन्दा अगाडि बढ्न हामीलाई अलि अप्ठ्यारो भएको थियो। मलाई विश्वास, प्रदेशका दुईजना मान्य सांसद यो कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ, हामीलाई विश्वास संविधानले दुई तिहाईबाट प्रदेशको नामाङ्कन र राजधानी तोक्न सक्ने व्यवस्था गरेको छ। त्यसकारण यो एक नम्बर प्रदेशको राजधानी इटहरी हुने कुरामा हामी ढुक्क छौँ। यसमा मानजीहरू तलमाथि गर्नुभयो भने के गर्छन् जनताले त्यो बुझिसक्नु भएको छ, मैले भनिरहनु पर्दैन। मैले यति नै कुरा गरेँ, मैले प्रमुख अतिथिको कतै पनि चित्त दुखाउने मनसाय होइन, मैले सन्दर्भले भनिहालेँ, छोटी मुख बढी बात भने जस्तो हुनसक्छ, माफ गर्नुहोला। जहाँसम्म यो कार्यक्रमको बारेमा मैले हिजो निम्ता पाएँ, म अवमल्ला थिएँ, यो के कार्यक्रम, उद्योग वाणिज्य सङ्घका साथीले निम्ता दिनुभयो, यो वितरक सङ्घको के इत्यादि, कहिलेकाहीँ यो भाषागत कुराले पनि अप्ठ्यारो हुने रहेछ। अहिले पो थाहा पाएँ यो त के अरे डिस्ट्रिब्युटरहरूको चाहिँ यो महासङ्घको डिस्ट्रिब्युसन नेपाल डिस्ट्रिब्युसन डिस्ट्रिब्युटर एसोसिएसन के भन्ने होला, त्यसको जेनरल एसेम्ब्ली रहेछ। कहिलेकाहीँ अङ्ग्रेजी सम्झिन बुझ्न सजिलो छ, कहिलेकाहीँ नेपाली गाह्रो हुने रहेछ क्या। अब तपाईँ व्यवसायीहरू कमर्स पढ्नसम्म अवसर पाइयो, व्यापार गर्न पाइएन, राइन दलको कार्यकर्ता भयो कता व्यापार गर्ने, त्यसमा पनि परियो मोही किसानको छोरो। त डिस्ट्रिब्युटर पनि होलसेलर र रिटेलर यस्तै हुन्छन्। त मैले बुझेको त्यो किताबी अध्ययनबाट प्रोड्युसरबाट सहज ढङ्गले कन्ज्युमरसम्म पुर्याउने भनेको तपाईँ डिस्ट्रिब्युटरहरू नै हो, थ्योरी पढेको मैले यही हो, प्र्याक्टिस गर्न पाइएन। कम्पनी ऐनमा थुप्रै त्रुटिहरू छ, वितरक ऐन बनेको छैन, संसारको कुनै कुनामा दूर दराजमा उत्पादित भएको माल वस्तु अर्को ठाउँमा सहज ढङ्गले उपभोक्तालाई पुर्याउनुहुन्छ सेवाको हिसाबले, प्रड्युसरहरूको माल तपाईँहरूले डिस्ट्रिब्युसन नगरिदिने भने गोदाममा जम्मा भएर ब्याङ्कको ब्याज तिर्न पनि गाह्रो हुन्छ।
कारखानाका मजदुरलाई पनि तलबत्ता दिन सकिँदैन भने भाइ होल इकोनोमीलाई प्रभावित गर्छ। अहिले हाम्रो मुलुकको अर्थतन्त्रको प्राण धानेकै वैदेशिक रेमिट्यान्स या त उद्यमी व्यवसायीले तिरेको करबाट यो हटाइदिने हो भने राज्यको प्रशासन यन्त्र पनि चल्न सक्दैन। सिभिल सर्भिसको कुरा त छोडिदिनुहोस्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा छोडिदिनुहोस्, हामीले सेना प्रहरी र कर्मचारीलाई पनि तलबत्ता दिन सक्दैनौँ। यति धेरै महत्त्वपूर्ण योगदान भूमिका तपाईँ डिस्ट्रिब्युटरहरूको छ। कतिले बुझ्दा त मुनाफा खोरी पनि भन्छ, के पनि भन्छ, म भन्न चाहिँ यहाँसम्म आएको छ, सडकमा नारा लाउँदा चाहिँ भनेको थियो कहिले काहीँ, अहिले भन्न सक्दिनँ म। जसले इन्भेस्ट गर्छ त्यसले मुनाफा खोज्छ, जसले श्रम गर्छ उसले ज्याला खोज्छ, तर त्यो न्यायचित रिजनेबल हुनु पर्यो। त्यसलाई पनि राज्यले नियमन गर्न सक्छ। त्यस कारण यहाँहरू कोही केन्द्रीय सरकारका प्रतिनिधि हुनुहुन्छ, कोही प्रदेश सरकारका मुख्यमन्त्री मन्त्री हुने सिक्वेन्समा हुनुहुन्छ, हामी स्थानीय सरकारका प्रमुख छौँ। स्थानीय सरकारले पनि अब ऐन कानुन सङ्घीय शासन व्यवस्था संविधानले त्यो गरेको छ। हामीले व्यवसायी वितरकहरूको हित सुरक्षाको लागि के कानुन बनाउनु पर्छ, यहीँ इटरीबाट पनि प्रतिनिधित्व गर्नुहुँदो रहेछ, यो केन्द्रीय महासङ्घमा उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरू हुनुहुन्छ, हामी छलफल गर्न तयार छौँ। स्थानीय सरकारको हैसियतमा यहाँहरूलाई सम्पूर्ण सुविधा व्यापार व्यवसायको ग्यारेन्टी गर्न इटहरी उपमहानगरपालिका प्रतिबद्ध छ। मसँग धेरै समय छैन, हामी स्थानीय सरकारको प्रमुखलाई पनि कहीँ कहीँ प्रमुख अतिथि भनेर बोलाइहाल्दो रहेछ, मैले पनि दुई ठाउँमा दियो बाल्नु छ, मैले प्रमुख अतिथिको पनि कुरा सुन्नुपर्ने थियो, तर अब मैले यो बिचैमा बिदा लिनुपर्ने अब यो धृष्टता गरे जस्तो हुन्छ, यसका लागि माफ गर्नुहोला। सबै हिसाबबाट नेपाल वितरक महासङ्घको छैठौँ वार्षिक साधारण सफल साधारण सभा सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। इटहरी उपमहानगरपालिकाका मेयर श्री द्वारिका चौधरीज्यू, मैले फेरि आसन ग्रहणलाई जोड्न चाहे। उद्योग वाणिज्य सङ्घ इटहरीका वरिष्ठ उपाध्यक्ष श्री शैलेश विष्टज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। वरिष्ठ पत्रकार एम प्रधानज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। शुभकामना मन्तव्यलाई जोड्न चाहे। फेरि इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 2 कका माननीय सभासद श्री नीलम बस्नेतज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आज नेपाल वितरक महासङ्घको छैटौँ साधारण सभाका सभाध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि, नेपाल सरकारका उप प्रधानमन्त्री, सङ्घीय मामिला तथा स्थानीय मन्त्री विजय कुमार गजदारज्यू, यसै गरी विशिष्ट अतिथि प्रदेश सभाका माननीय सर्वज सावाज्यू, यसै गरी विशिष्ट अतिथि इटरी उपमहानगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, यसै गरी विशिष्ट अतिथि इटरी उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य रोहित प्रसाद प्रसाईज्यू, यसै गरी
यस संघका वरिष्ठ सदस्यज्यू, यसै गरी यस वितरक संघका पदाधिकारीज्यूहरू, मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू, वरिष्ठ पत्रकारज्यू पत्रकारज्यूहरू, उपस्थित यस वितरक महासंघका प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू, म इटरी उद्योग वाणिज्य संघको अध्यक्ष, प्रदेश एक नम्बर प्रदेश सभाको सदस्य तर्फबाट म हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमा म पनि एउटा व्यवसायी हुँ। यो राज्यमा सिंहदरबारबाट अहिले गाउँ गाउँमा अधिकार भएको छ, अधिकार आएको छ। अत हाम्रो संविधान 2072 ले जुन तीन तहको एउटा निर्माण गरेको छ सरकारको रूपमा, त्यही अनुरूप त्यो तीन तहको पनि निर्वाचन सम्पन्न भइसकेको छ। अब देश एउटा नयाँ नेतृत्वमा अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा आज हामी जुन एउटा वितरक संघमा हामीसँग धेरै ठुलो चुनौती छ। हाम्रा वास्तवमा हिजका कुराहरू पनि सरकारले सुनेन। बन्द हडताल भए यही व्यवसायी नै मार खायो, देशमा चुनाव आउँछ यही व्यवसायी नै मार खायो, हरेक ठाउँमा यो देशमा मार खाने भनेको नै निजी क्षेत्र नै देखियो। तर निजी क्षेत्रलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो रह्यो त यो यहाँहरूलाई पनि अवगत नै छ। अब हामीले राजस्व र कर मात्रै तिरेका होइनौँ, हामीले रोजगारीको अवसर पनि प्रदान गरेका छौँ। यत्रो आज संयोजना हुनुहुन्छ, संयोजनामा करिबन 10 जना 20 जना 50 जना 200 जना 300 जना कति रोजगार दिनुभएको छ। तर नीति नियम कानुन नभएको कारणले आज वितरक जीवहरूलाई अथवा वितरक साथीहरूलाई कति गाह्रो अप्ठ्यारो छ। हो, एउटै उद्योगपतिले उत्पादन गरेको चिज जसरी उसले उत्पादन गर्छ उसले आफै बिक्री गर्न थाल्यो भने त्यो उद्योगपति डुब्छ, फेल खान्छ। उसले उत्पादन गर्छ, तपाईँहरूले यो देशको गाउँ गाउँमा लगेर त्यो सामग्री उपभोक्ताको माझमा पुर्याउनुहुन्छ, तपाईँसँग त्यो बिचको पिरियडमा कति अप्ठ्यारो अवस्था छ, तपाईँको पुँजीको पनि ग्यारेन्टी छैन। तर अघि नै अध्यक्षज्यूले पनि भन्नुभयो, उहाँहरूले हामीले त ब्याङ्क ग्यारेन्टी बुझाएको हुन्छ, तपाईँहरूले उपभोक्तामा ब्याङ्क ग्यारेन्टी लिएको हुँदैन, तपाईँहरूले पनि साना साना सब डिलरलाई दिनुहुन्छ सामान। हो, यो चुनौती छ। अघि मेयर साहबले पनि भन्नुभयो, अब उद्योगी व्यवसाय बिना यो देश आर्थिक क्रान्ति हुँदैन र उद्योगी व्यवसायको हक हितको निमित्त स्थानीय तहबाट मैले गर्नुपर्ने भन्ने कुरो मेयर साहबले राख्नु, उहाँले गर्नुपर्ने सबै नीति नियमहरू बनाउनको निमित्त म तयार छु भन्नुभएको छ। अब भोलिका दिनमा प्रदेश सभाबाट नियम कानुन बनाउने कुरामा हामीले कुनै कसर बाँकी राख्दैनौँ। म आफै व्यवसायी भएको कारणले व्यवसायको मार्का बुझेको र हामीले त्यो भावना अनुरूप लोकतन्त्रमा हामीले पनि त व्यवसायले पनि त अधिकार पाउनु पर्यो, जथाभावी होइन। हामीले यो देशमा
रहेर देशका नियम कानुन मानेर देशले स्थानीय तहले प्रदेश तहले लगाएको नियम कानुन मानेर हामीले आफ्नो स्वतन्त्र रूपमा व्यवसाय गर्ने का निमित्त अब हामीलाई त्यो दिन आउँछ जस्तो मैले महसुस गरेको छु र जुन सरकारले हिजो हेर्ने दृष्टिकोण व्यवसायहरू संगठित भयो भने कार्टेलिङ गर्छ कि अथवा कालोबजारी गर्छ कि भन्ने जुन दृष्टिकोण थियो त्यो नितान्त होइन। भोलि यो सङ्घ मार्फत हामीले तपाईँहरूसँग बसेर तपाईँहरूका पिरमारका छलफल गरेर नीति नियमहरू बनाउनु पर्छ अनि मात्र लोकतन्त्र हुन्छ अनि मात्रै हाम्रा उद्योग फस्टाउन सक्छ। जब तपाईँहरू फस्टाउन सक्नु भएन भने उद्योग धन्दा बन्द हुन्छ। उद्योग धन्दा बन्द भयो भने बुझिहाल्नुहुन्छ तपाईँहरूले के हुन्छ। आज देशमा जुन उद्योगी व्यवसायी भनेको यो देशको आर्थिक पक्षको मेरुदण्ड हो, त मेरुदण्ड नै भाँचियो भने त राष्ट्र त काम लाग्दैन। त्यसै कारण वितरक साथीहरू पनि सफल हुनुपर्छ। तपाईँहरू सफल भनेको उद्योगपति सफल हो। त्यसै कारण भोलिका दिनमा तपाईँहरूको साथमा रहेर तपाईँहरूलाई कस्तो किसिमका नियम कानुन बनाउने हो त्यसतर्फ हामी तपाईँहरूसँग बसेर बनाउनेछौँ। मसँग पनि हामी दुवैजना प्रदेश सभाका माननीयजीहरूसँग पनि विराटनगरमा कार्यक्रमै भइरहेको छ र समय अभाव भएको कारणले मैले धेरै समय लिन र तपाईँहरूको यो छैटौँ वार्षिक सांसभा भरे तपाईँहरूले आफ्ना गतिविधिहरूमा व्यापक छलफल गर्नुहोस्। यो वितरक महासङ्घलाई अति नै चलायमान बनाउनुहोस्। जति तपाईँहरूले यो महासङ्घलाई चलायमान बनाउनुहुन्छ त्यति नै तपाईँहरूले आफ्ना समस्या चुनौतीहरूलाई समाधान गर्दै लैजानुहुनेछ र यो छैटौँ सांसभा भव्य र सभ्यता साथ सफल रहोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना र मलाई पनि विशिष्ट अतिथि बोलाएर दुई कुरो राख्ने दिनुभयो। म आयोजक मित्रहरूमा पनि आभार र धन्यवाद प्रकट गर्दै म मेरा शब्द यहीँ अन्त गर्छु। हस् नमस्ते धन्यवाद। धन्यवाद। अब हाम्रो प्रशंसा पत्रको वितरणको कार्यक्रम छ। प्रशंसा पत्र पाँचौँ साधारण सभा आयोजक संस्था अधिकृत विक्रेता सङ्घ पोखरा र छैटौँ साधारण सभा आयोजक संस्था इटहरी वितरक सङ्घलाई छ। म प्रशंसा पत्रको ढाँचा पढेर सुनाउन चाहन्छु। नेपाल वितरक महासङ्घ काठमाडौँ नेपाल। प्रशंसा पत्र नेपाल वितरक महासङ्घको मिति 2073 फागुन 21 गते प्रदेश नम्बर 4 पर्यटकीय नगरी पोखरामा सम्पन्न पाँचौँ वार्षिक साधारण सभा कार्यक्रमको संयोजन सफलतापूर्वक सम्पन्न गर्नुभएकाले पोखरा वितरक सङ्घ परिवारलाई हार्दिक धन्यवादसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रशंसा पत्र प्रदान गरिदिनु हुन प्रमुख
अतिथि जो को बहुत बाहुत बार दे दिनों ना उन्नत गर्चो बने ग्रहण गर दिनों ना तत्कालीन अध्यक्ष अधिकृत विक्रेता संघ पोखरा का अध्यक्ष श्री सुरेश अधिकारी जुला उन्नत गर्चो साथ ही दोस्तला उड़ाएर अपने सम्मान करने कार्यक्रम रहे कोनाले सम्मान गर दिनों ना प्रमुख अतिथि जुलाई विनम्र अनुरोध कर दछु है दादा राज भाई हामीले सुरु छ त यहाँ ल्याएर राख्नु पर्छ दोस्तला भाइ त्यस्तै नेपाल वितरक महासंघ काठमाडौँ नेपाल प्रशंसा पत्र नेपाल वितरक महासंघको मिति 2074 माघ 22 गते प्रदेश नम्बर 1 को सुन्दर नगरी इटारीमा सम्पन्न 6 औं वार्षिक साधारण सभा कार्यक्रमको संयोजन सफलतापूर्वक सम्पन्न गर्नुभएकाले इटारी वितरक संघ परिवारलाई हार्दिक धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ प्रदान गरिदिनु हुन प्रमुख अतिथिजीलाई विनम्र अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुन इटारी वितरक संघका अध्यक्ष कमल ढुङ्गानाज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद सम्मानित रहनुहुने दुवै वितरक संघलाई अब फेरि शुभकामना मन्तव्यतर्फ जोड्न चाहे शुभकामना मन्तव्य राख्ने क्रममा सम्पूर्ण राजनैतिक दलहरू मध्येबाट नेकपा एमाले इटहरीका अध्यक्ष श्री रेवती प्रसाद घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम का संचालक ज्यू नेपाल वितरक महासंघ को 6 औं साधारण सभा को अध्यक्षता गरिरहनु भएको यस समारोह का अध्यक्ष ज्यू प्रमुख अतिथि नेपाल सरकार का उपप्रधानमंत्री तथा संघीय मामिला तथा स्थानीय विकास मंत्री माननीय विजय कुमार गच्छदारज्यू डैसमा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू अतिथिज्यूहरू नेपाल वितरक संघका मेचीदेखि महाकाली सम्मका यस कार्यक्रममा उपस्थित हुनुभएका प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू नेपाल वितरक संघ महासंघका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू पत्रकार मित्रहरू र उपस्थित सबैमा म इटारी स्थित सम्पूर्ण राजनीतिक दलको तर्फबाट नेकपा एमाले इटारी उपमहानगर कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु र म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु
कि यहाँहरुको यो गरिमामय सभामा हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने अवसर साथै इटहरीका सम्पूर्ण राजनीतिक दलहरुको तर्फबाट शुभकामना मन्तव्य राखिदिने अवसर प्रदान गरिदिनु भएकोमा म यहाँहरुप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्दछु। पूर्वोक्ता महानुभावहरूले भनिसक्नु भएको छ कि यो पूर्वको उदीयमान सहर इटहरीमा यहाँहरूको यो छैटौँ साधारण सभा सम्पन्न हुन गइराखेको छ। म यो साधारण सभाको भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस् हार्दिक शुभकामना दिन चाहन्छु। मित्रहरू, उद्योग व्यवसाय मुलुकको समृद्धि र विकासको लागि अत्यन्तै अपरिहार्य क्षेत्र हो। मुलुकको राजनीति व्यवस्था एउटा जमिन हो भने उद्योग व्यवसाय त्यो जमिनमाथि फल्ने सुन्तलाको बोट हो। जमिन उर्वर भएन, रुखो भयो र त्यसले आवश्यक मल खाद र सिँचाइको व्यवस्थापन पाउन सकेन भने त्यो जमिनमाथि फल्ने सुन्तलाको बोट फस्टाउन सक्दैन, त्यसले आवश्यक प्रतिफल दिन सक्दैन, फल फल्न सक्दैन। जब एउटा फलको बोटले प्रचुर मात्रामा उत्पादन दिन सक्दैन, फल दिन सक्दैन भने त्यो जमिनको उर्वरा शक्ति बढाउन क्षमता पनि पुग्दैन। त्यसैले यो दुईटा क्षेत्र एक अर्काका अभिन्न क्षेत्रहरू हुन्। यिनीहरूको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध रहेको छ। एउटा नङले यी कर्मवीर हातका औँलाहरूलाई जसरी संरक्षित गरेर राख्दछ, त्यसै गरी